नमस्ते म नेपालको लागि जापानी राजदूत ओगावा हुँ आज नेपालमा पहिलोपल्ट फाइटेन कम्पनीको वितरक शाखाको उद्घाटन समारोहमा निमन्त्रण गर्नुभएकोमा निकै हर्षित छु फाइटेन कम्पनी मानव स्वास्थ्यका लागि लाभदायक हुने विभिन्न प्रकारका वस्तुहरूको उत्पादन गरी व्यवसाय गर्दै आएको जापानी कम्पनी हो हेलो एभ्रीवन आई एम अलरेडी इन्ट्रोड्युस्ड बट लेट मी इन्ट्रोड्युस माइसेल्फ अगेन My name is Yuzo Fujitani, and I'm the sales representative of International Business Department of Phiten Headquarters, Japan. Actually, Phiten is located in Kyoto. I think some people are quite familiar with the city called Kyoto. This is an ancient city in Japan with the beautiful temples and shrines. So the place kind of reminds me of like, you know, this area as well. Very nice temples, yeah. So my first time coming here actually. Here we have Gathering Lava Show. Good afternoon. First of all, I'd like to thank His Excellency. Mr. Masashi, Ogawa, the ambassador of the Japan Embassy. Thank you so much for being here. Yes, man, Ravi, Vidhani, Shweta, Khadka. Namaskar. Thank you so much. Mero geet gaideu malai ekdam khushi banaidinu bhayeko ma. Aajako special chief guest, Japanese ambassador, ani hamro Kathmandu country director. Special Phiten summer related sampurna team haru ani upasthit yo program ma palna hune sabai jana media jiu haru sabai upasthit upasthit byakti haru ma mero namaste ma Phiten sanga dherai nai mero byaktigat dherai reason haru cha
Shweta Khadka jun bela birami thiyo jun bela depression ma thiyo ami jun bela ma chai u aphno bed bata hinna nasakne awastha ma thiyo tyo karan le tyo bela ma chai last 8 years dekhi wara hamro ma waha ko ami daju bhaini ko relation ho mero aphnai dai rogat ko nada nabhaye pani bhavana ko ra tina tika lagaune dai ho mero waha le yo product yaha liera aunu bhayo ra yo waha ko sapna pani thiyo le laune म मेरो एक्सपिरियन्स मात्र सेयर गर्छु यो प्रडक्टसँग रिलेटेड जुन बेला म यहाँहरू सबैलाई थाहा छ मेरो दुःखको टाइममा थिएँ उहाँ यहाँ आएर तपाईँले मेडिकल उसबाट त ट्रिटमेन्ट गरिराख्नु भएको छ यो नेचुरल तरिकाले पनि केही ट्रिटमेन्ट गर्ने कि तपाईँ अलि घरबाट बाहिर आउनु पऱ्यो यो प्रडक्ट एक्चुली ट्राई गरौँ भन्नुभयो र यो नेपालमा थिएन र म मलेसिया प्रोग्राममा जाँदाखेरि इभन आफ्नो गाडीमा पनि राम्रोसँग बस्न सक्दिनँ थिएँ कि त्यो बेला मैले पाइथानको सपोर्ट पाएको थिएँ यही बेल्ट यही प्रडक्ट युज गरेर म बिस्तारै बिस्तारो बाहिर पनि ट्रिटमेन्ट गर्न जान सक्ने भएको थिएँ मेडिकलले त क्विक रिलिफ इन्जेक्सनले गर्ला तर भनौँ न त्यो लङ टाइम लाग्छ मेडिसिनले ठिक गर्नलाई तर यो चाहिँ हामी फुटबल स्पोर्ट्समा रिलेटेड जति पनि एक्स्ट्रा एक्टिभिटिजमा इन्भल्भ व्यक्तिहरू इन्भल्भ हुने व्यक्तिहरूको लागि चाहिँ हामीलाई नवीन आउने चिज हो हामी धेरै स्ट्रेसमा काम गर्छौँ विभिन्न ठाउँमा जान्छौँ हाम्रो खाने सुत्ने उठ्ने अनि कामको केही पनि लिमिटेसन छैन हामी धेरै हार्डवर्क गर्छौँ त्यस्तो व्यक्तिहरूको लागि चाहिँ यो पाइथन साँच्चीकै एउटा हामी गड गिफ्ट जस्तो लाग्छ मलाई किनभने म पनि यही प्रडक्ट युज गरेर आफूलाई केही हदसम्म रिलिफ भएको फिल गरेको थिएँ यसको धेरै बडी प्रडक्टहरू छ एसेसरिज ब्यान्डहरू छ नेकलेस छ अनि टेपहरू छ अनि लास्ट टाइम म युएस जाँदा चाहिँ मेरो मम्मीले तिमीले लगाएको प्रडक्टिङलाई जुन पेन हुँदा ठिक हुन्थ्यो मलाई पनि ल्याइदियो भन्दाखेरि म युएसमा पनि खोजेर फेर आएको थिएँ कि त्यो कारणले मैले यो दादालाई पनि प्रपोज गरेको थिएँ वाइ नट इन नेपाल हामी पनि ट्राई गरौँ नेपालमा पनि यो चाहिन्छ किनभने जसले यो थाहा पाउनु भएको छैन उहाँहरूको लागि त बेग्लै कुरा हो जसले अब थाहा पाउनुहुन्छ नि पक्कै पनि यो प्रडक्ट युज गरेको थियो यसको रिजल्ट थाहा पाउनुहुन्छ उपस्थित सबैजनालाई फेरि पनि नमस्ते एन्ड थ्याङ्क यू तपाईँले बिलिभ गरिदिनु भएकोमा थ्याङ्क यू सो मच अनि मेरो गीत गाइदिनु भएकोमा फेरि म पनि गाउँछु सबैजना हुनुहुन्छ मलाई